पश्चिमाको ऋण खाने, पश्चिमकै लैलैमा लाग्ने, उनीहरूसँग पैसा माग्ने, सानो कुरो पनि भिख माग्न उनीहरूसँग जाने, अनि उनीहरूले आफ्नो विचार नीति सिद्धान्त छिराउँदैनन्। त्यो त सामान्य कुरा हो। यो संसारमा काङ्ग्रेस कम्युनिस्ट बनाएर यो पोलिटिकल पार्टीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क बनाएर चलाएको कसले? राजाहरूलाई बदनाम गरेको कसले? राजा र हत्यारकाण्ड गरेको कसले? नेपालको स्थानीय शक्तिहरूलाई कमजोर बनाएको कसले? राष्ट्रिय स्रोत साधनलाई आगो लगाउने, बम पड्काउँदै हिँड्ने गर्ने प्रोटेक्सन, ग्लोबल प्रोटेक्सन दिएको कसले? मान्छे खुल्लम खुला कुनै सेनासँग युद्ध गरे होइन नि, लुकी छिपी मान्छेहरू मारेर हिँड्नेहरूलाई राजनीतिक शक्ति हो भनेर स्वीकारेको कसले? त्यही पश्चिमाले होइन। उनीहरूको देशमा यस्तो भएको भए छोड्थे? बाबुराम भट्टराई लगायतका अहिले राजनीतिक दलहरूका आदर्श व्यक्तिहरू को हुन्? आदर्श पात्रहरू को हुन्? यो देशका निर्माता हुन्, यो देशको धर्म संस्कृति परम्पराको नेतृत्व गर्ने व्यक्ति हुन्, यो देशको इतिहाससँग सम्बन्धित व्यक्ति हुन्, यो देश निर्माणमा योगदान गरेका व्यक्ति हुन्। उहाँहरूको बात र विचार कुनै यहाँको स्थानीय संस्कृति हो, स्थानीय विचार हो, स्थानीय दर्शन हो। नाच्न जानेन भने आँगन टेढो भन्छ नि। आफ्नो नैतिक चरित्र र राजनीतिक नीति र सिद्धान्तको आधारमा राजनीति गर्न नजान्नेहरूले राज्य सत्तालाई चाहिँ दुरुपयोग गर्ने यो पराकाष्ठ हो। दलीय विचार मान्न नपर्ने, दलीय विधान मान्न नपर्ने, दलीय वाद मान्न नपर्ने, सत्ताको गठबन्धनको लागि आफ्नो जुन पार्टी र सिद्धान्तमा आफू पार्टी चलाइरहेको छ त्यो पार्टीको नीति सिद्धान्तभन्दा बाहिर विरोधी शत्रु पक्षसँग गएर गठबन्धन गर्ने, आफ्नै पार्टीको नेताको तेजोवध गर्ने, आफ्नो पार्टी फुटाउने। तर के का लागि भन्दा विपक्षी शत्रुसँग मिलेर सत्तामा किन जाने भन्दाखेरि आफ्नो पार्टीको नेताको चाहिँ तेजोवध गर्नलाई। 11 को 4 र 5 नेपाली जनताले पढ्नुपर्छ। नेपालीहरूले चाहेर पनि विद्रोह गर्न सक्दैनन्। त्यसैगरी अघोषित दास, अघोषित उपनिवेश जस्तो हुन्छ मुलुक। हिमाल अनलाइन टिभी राष्ट्रको विषयमा हामीले लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ। देशको भविष्य के होला भन्ने विषय आज 3 करोड नेपालीको चासो र चिन्ताको विषय बनेको छ। आज पनि हामी राष्ट्रिय राजनीतिको विषयमा, धर्मको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि धार्मिक अभियन्ता पुष्पराज पुरुष हुनुहुन्छ। आज पनि हामी उहाँकै निवास ललितपुरको लामाटार आइपुगेका छौँ। पुरुषजी, स्वागत छ यहाँलाई। धन्यवाद। आज गणतन्त्र आएको 14 वर्ष पुरा भएको छ। यो संसारकै उत्कृष्ट व्यवस्था ल्याउन, उत्कृष्ट संविधान ल्याउन अहिलेका माननीयहरूले, नेताहरूले हामीले 17,000 जनताको बलिदान दियौँ, ठुलो त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ। त्यसमा संविधान बनाउनको लागि अरबौँ रुपियाँ खर्च भयो। तर आज राष्ट्रपति र प्रधानमन्त्री मिलेर मध्यरातमा पूर्व राजा ज्ञानेन्द्र शाहकै शैलीमा उहाँहरूले यो संविधानलाई च्यात्ने काम गर्नुभयो, यो व्यवस्थामा लात्तले हान्ने काम गर्नुभयो भन्ने टिक्का टिप्पणी गरिरहनु भएको छ। र फेरि पनि नेपालमा निरङ्कुशताको उदय भएको छ भनेर आज गणतन्त्रकै दिवसका दिन यस्ता प्रकारका कुराहरू आइरहेका छन्। यी विषयहरूलाई तपाईँले कसरी अध्ययन अनुसन्धान गर्नुभएको छ? म त तपाईँको क्वेसनमै 2-4 कुरा उठाउन मन लाग्यो। जस्तो अब एउटा राजा ज्ञानेन्द्रकै शैलीमा भन्नुभयो तपाईँले क्वेसनको उत्तरमा, हामी त्यही कुरालाई समाम। यो संविधान बनाएको राजनीतिक दलले उहाँहरूलाई के अरे राजासहितको प्रजातन्त्र चित्त नबुझेर उहाँहरूले राष्ट्रपति प्रणाली ल्याउनु भयो। अनि उहाँहरूले बनाएको उत्कृष्ट संविधान राष्ट्रपतिले, प्रधानमन्त्रीले तलमाथि गर्दाखेरि हुने गरी किन बनाउनु भयो? एउटै प्रधानमन्त्री 5-5, 6-6 तरिकाले बनाउन मिल्ने त्यो प्रावधान किन राख्नुभयो? योबाट के प्रश्न बुझिन्छ भने अहिले तपाईँले क्वेसनमा जुन आरोप लाउनु भयो नि, के अरे राजा ज्ञानेन्द्रकै शैलीमा चाहिँ यसो गरे भनेर, त्यो शैली चाहिँ राजा ज्ञानेन्द्रको, राष्ट्रपति विद्या भण्डारीको होइन, वा अर्को कुनै अमुक नेताको भन्ने कुरो भएन। त्यो संविधानले दिएको अधिकार प्रयोग गर्ने कुरा आयो। जस्तो केपी ओलीले पहिलो संसद विघटन गर्नुभयो, किन उहाँले यतिखेर यही हुन्छ, यो संसद एक दिन न एक दिन विघटनै हुन्छ भन्ने लाइन बुझेरै गर्नुभएको रहेछ भने त प्रमाणित भयो नि त। जस्तो पछि उहाँले अविश्वासको मत पाइसकेपछि भोलिपल्टै गएर सबै दल मिलेर बहुमत पुर्याएर चाहिँ सरकार गठन गर्न नसक्नु त्यो एउटा राजनीतिक त्रुटि हो कि होइन? र फेरि त्यो त्रुटि भइसकेपछि फेरि केपी ओली नै प्रधानमन्त्री हुनुभयो 3 अनुसार। अनि फेरि अब यो के अरे विश्वासको मत लिन सकिँदैन भनेर राष्ट्रपतिलाई फेरि बाटो खोल्नुभयो। त्यहाँ फेरि व्यक्तिगत रूपमा चाहिँ पार्टीहरूको नेताहरू पार्टीको नीति सिद्धान्त छोडेर उनीहरू आफै फेरि के भन्न गए भन्दा हामी सरकार बनाउन सक्छौँ भनेर गए।
जबकि राष्ट्रपतिको दृष्टिकोणबाट हेर्दा निष्पक्ष रूपमा हेर्ने हो भने अब काङ्ग्रेस र कम्युनिस्ट भएर हेऱ्यो भने अनेक टिप्पणी हुन्छ, तर तपाईँले निष्पक्ष नागरिकको हिसाबले हेर्नु हो भने केपी ओलीले दिएको निवेदन पनि शेरबहादुरले दिएको निवेदन पनि विश्वासको वातावरण थिएन। किनभने केपी ओलीको पनि उनकै आफ्ना सांसदहरू विपक्षमा लागेको देखिया थियो, जसपाको पनि आदि सांसदहरू विपक्षमा लागेको देखिया थियो। भनेपछि दुवैतिरका सांसदहरू क्लेम गरेर निवेदन देखाएको थियो। भनेपछि राष्ट्रपतिको स्वविवेकले के देख्यो भन्दा यो दुईटै चाहिँ पुरानै अवस्था हो, यो कुनै पनि सरकार बनाउने मेलो होइन भनेपछि अर्को चुनावको लागि बाटो खोल्ने मेलोमा संसद विघटन भयो। तर अघि तपाईँले जुन क्वेसन राख्ने जुन शैली अपनाउनु भयो, जुन क्वेसन सोध्नु भयो नि, भनेको राजा ज्ञानेन्द्र चाहिँ यसरी निरङ्कुश थिए, त्यही निरङ्कुश पद्धतिमा चाहिँ अहिलेको राष्ट्रपति र प्रधानमन्त्री हिँडे भनेर जुन तपाईँले आशय राख्नुभयो नि, त्यो आफैमा किन गलत हो भने एमाले र काङ्ग्रेसको निर्लज्जता, राजा ज्ञानेन्द्रले कुनै पनि संवैधानिक धारा प्रयोग गर्नुभन्दा अगाडि काङ्ग्रेस र एमालेको त्यतिखेरका गतिविधिहरूको ऐतिहासिक दस्तावेजहरू गतिविधिहरू हेर्नुभयो भने आज जसरी राष्ट्रपतिले कुनै न कुनै धारा प्रयोग गरेर देशलाई अगाडि बढाउन बाध्य हुनुभयो, त्यसै गरी हिजो राजाले नि गरे हो। हिजो राजाले नि 3 वर्षमा चुनाव गराउँछौँ, राजनीतिक दलहरूले न चुनाव गराउन सक्ने भए, न द्वन्द्व व्यवस्थापन गर्न सक्ने भए, न उनीहरू मिलेर काम गर्न सक्ने भए, आफ्नो सरकार गिराई गर्ने भए, मैले डाइरेक्टै हेरेर 3 वर्षमा चुनाव गराउँछु भनेर ल्याओ नि त। त्यसलाई निरङ्कुश भनेर हौवा पिट्ने त यिनै देशी विदेशी सञ्चालित पार्टीहरू हुन्। र आज तिनै देशी विदेशी पार्टीहरू के भनिरहेको छन् भने उनीहरूले बनाएको संविधान अनुसार भएका गतिविधिहरू, उनीहरूकै साथी, उनीहरूकै दल, उनीहरूकै पार्टीभित्रका सांसदहरूले गरेको गतिविधि फेरि गलत भनिरहेछ। भनेको समग्रमा के हो भन्नुहुन्छ भने नाच्न जानेन भने आँगन टेढो भन्छन् नि। आफ्नो नैतिक चरित्र र राजनीतिक नीति र सिद्धान्तको आधारमा राजनीति गर्न नजान्नेहरूले राज्य सत्तालाई चाहिँ दुरुपयोग गर्ने यो पराकाष्ठ हो, यो सहन नसक्ने पराकाष्ठ हो। दलीय विचार मान्न नपर्ने, दलीय विधान मान्न नपर्ने, दलीय वाद मान्न नपर्ने, सत्ताको गठबन्धनको लागि आफ्नो जुन पार्टी र सिद्धान्तमा आफू पार्टी चलाइरहेछ त्यो पार्टीको नीति सिद्धान्तभन्दा बाहिर विरोधी शत्रु पक्षसँग गएर गठबन्धन गर्ने, आफ्नै पार्टीको नेताको तेजोवध गर्ने, आफ्नो पार्टी फुटाउने। तर के का लागि भन्दा विपक्षी शत्रुसँग मिलेर सत्तामा किन जाने भन्दाखेरि आफ्नो पार्टीको नेताको चाहिँ तेजोवध गर्नलाई। भनेपछि यी राजनीतिक दलहरू अहिले आएर के प्रमाणित भयो भने यिनीहरूले गणतन्त्र भने पनि त्यो शब्दमा सीमित छ। नेपाली जनताले गणतन्त्र महसुस गरे छैनन्। गणतन्त्र लोकतन्त्र यिनले जे शब्द जाल फालेर नेपाली जनताको भोट लिएर सत्तामा गए यिनीहरूको व्यक्तितन्त्र हो। यो गणतन्त्र पनि होइन, यो दलतन्त्र पनि होइन। दलतन्त्र कतिखेर हुन्थ्यो भने दलको हुइप मानेर सम्पूर्ण सांसदहरू हिँडिरहेको अवस्थामा दलतन्त्र हो। त्यो लोकतन्त्र नहुन सक्छ। दलतन्त्र हुँदैमा लोकतन्त्र हुन्छ भन्ने छैन। लोकतन्त्र त कहाँको कुरा, गणतन्त्र त कहाँको कुरा। यहाँ चाहिँ दलतन्त्र पनि भएन र अहिले सबैभन्दा स्खलित भनेको त्यो अधिनायकवादी सोच भनौँ न, एउटा व्यक्तिवादी चरित्र, व्यक्तितन्त्र भयो। अहिलेको यो शासन व्यवस्था आज गणतन्त्र कति वर्ष पुर्याएर त्यो शब्दमा पुर्याए तापनि आज पनि व्यक्तितन्त्र चाहिँ यो देशमा चलिरहेछ र व्यक्तिको लहरमा, व्यक्तिको सनकमा कुनै विधि विधान र संविधान अन्तर्गत यिनीहरू चलेका छैनन्। र हुन त संविधानै अब राष्ट्रघाती छ, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूले अहिले गरेका गतिविधिहरूलाई चाहिँ हामीले राजनीतिक आदर्श मूल्य मान्यताको आधारमा छ भन्न मिल्दैन। हजुर, यिनै नेताहरू हुन् जसले अथवा यिनै संविधानविदहरू हुन्, कानुन व्यवसायीहरू हुन्। नेपालको संविधान भनेको यस्तो संविधान हो, बनाउन पनि झन्डै 6 वर्ष लाग्यो, त्यसमा अरबौँ रुपियाँ पनि खर्च भयो र यो उत्कृष्ट व्यवस्था पनि हो भनेर भनियो। तर अहिले सरकार बनाउने सवालमा जुन प्रकारका विवादहरू भइरहेका छन्, दुईटा खेमामा विभाजित छन्। सरकार बनाउने सवालमा एउटा कानुन व्यवसायी खेमा के भन्छन् भने संविधानको 76 उपधारा 5 बमोजिम सरकार बनाउँदाखेरि त्यो प्रावधानले के भन्छ भने अब दल चाहिएन, दलीय हुइप पनि लाग्दैन, सांसद स्वतन्त्र हुन्छन्, आफ्नो ढङ्गले सरकार बनाउन सक्दछन् भनेर भन्छन् भने अर्का थरीका कानुन व्यवसायी संविधानविदहरू यो त दलीय व्यवस्था हो नि, दलको हुइप जारी हुन्छ, संसदीय दलले जे निर्णय गर्छ त्यसको आधारमा अघि बढ्नुपर्छ। त्यसकारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली ठिक हो भन्नुहुन्छ। अब अर्का थरीका प्रजातन्त्रवादीहरू चाहिँ होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो, राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँले संविधानलाई कुल्चिनु भयो, च्यात्नु भयो, राजाको शैलीमा जानुभयो, त्यसो भन्नुहुन्छ। के हो यो खास? यो कानुनी सल्लाहकार भने नि कस्तो हुन्छ भने आफ्नो स्वार्थअनुसार बोल्नेहरू हुँदो रहेछन्, वकिलहरू पनि। मैले देखेको चाहिँ के हो भने तपाईँ यसरी हेर्नुहोस् न, राजनीतिक दल भनेको, दलीय सांसद भनेको त्यो व्यक्तिको पेवा, त्यो सांसद उसको निजी पद होइन। त्यहाँ चाहिँ लाखौँ हजारौँ कार्यकर्ताहरूले सङ्गठित रूपमा भोट हालेर जिताएको भनेपछि उनीहरू दलको विधानमा बाध्यकै हुन्छन्।
बहुदलमा दलको विधानै बाध्य हुन्छन्। स्वतन्त्र त्यो व्यक्ति हुन्छ जो स्वतन्त्र चुनावमा उठिया छ, वा एउटा सांसद छ भने स्वतन्त्र हुन्छ जो राष्ट्रिय पार्टी हुँदैन। जहाँ पार्टी बिनाको प्रतिनिधित्व छ तिनीहरू स्वतन्त्र हुन्छन्, तर पार्टीका प्रतिनिधि भएका व्यक्तिहरू दलगतै हुन्छन् र दलीय व्यवस्था हो नेपालको। अहिले स्वतन्त्रमा कोही व्यक्ति जितेर आएको होइन, दलले जिताएर लिएर आएको हो। त्यही भएर यिनलाई दलको कानुन लाग्छ र जसले त्यो दलको कानुन लाग्दैन भने त्यो चाहिँ के हो भने दलको सहमतिबाट हुन नसक्ने अवस्थामा दलले निर्णय गरेर हुइप जारी नगर्ने कुनै निर्णय गर्यो भने चाहिँ त्यो 5 धारा लागू हुन्छ हैन। अब त्यहाँ चाहिँ पार्टीगत रूपमा निवेदन दिन परेन, एउटा सांसदले मात्र निवेदन दिने भन्ने कुरा हो। तर त्यसमा पनि दलको सहमति किन चाहिन्छ भने दलबाटै सांसदहरू चाहिँ चुनिएका हुन्छन् र दलकै सङ्गठनको भोट हो, त्यो कुनै व्यक्तिको भोट होइन, पार्टीको भोट हो। त्यही भएर अब दल यदि होइन भन्नु भने त के अरे निरपेक्ष गयो नि, पञ्चायतकालका सांसद हुन् र अहिलेका सांसद भनेको निर्दलीयतिर गयो नि त। भने चाहिँ अब के अहिलेका यी त्यो जसले अघि तपाईँले अर्को पक्षले डिबेट गरे व्यक्ति स्वतन्त्र हुन्छ भने चाहिँ के हाम्रो संसद चाहिँ निर्दलीय पनि हो? निर्दलीय लोकतन्त्र हो, यो निर्दलीय गणतन्त्र हो। दलीय गणतन्त्र र दलीय लोकतन्त्र हो भने दल बिना दलको विधान मान्न पर्दैन भनेर भन्न पाइन्छ? व्यक्तिको राजु खुसी हुन्छ भनेको माधव कुमार नेपालले पाएको भोट चाहिँ माधव कुमार नेपाल व्यक्तिले पाएको हो कि एमाले पार्टीले पाएको हो? एमाले पार्टीले पाएको हो भने त देशभरिका लाखौँ कार्यकर्ताले भोट हालेको हो नि त। लाखौँ कार्यकर्ताहरू चाहिँ केमा समाहित छन्, केमा सङ्गठित छन् भन्दा एमालेको विधानमा सङ्गठित छन्। त्यो विधान एमालेको विधान नमान्ने अधिकार माधव कुमार नेपाललाई छैन, किनभने निर्वाचित रूपमा के जितेको अध्यक्ष हो केपी ओली। अर्को अधिवेशन गरेर यदि केपी ओली ठिक छैनन् भने पार्टीभित्रै सङ्गठन गरेर अर्को अधिवेशन गरेर केपी ओलीलाई हराउने छुट एमालेको विधानले दिन्छ। त्यो विधान नमिचेर आज काङ्ग्रेससँग गठबन्धन गरेर सत्ता गिराउनु भनेको त्यो कम्युनिस्टको सबैभन्दा दरिद्र चरित्र, त्यो तल्लो स्तरको चरित्र हो। त्यसलाई दलीय व्यवस्थामा कसैले पनि स्वीकार्नुहुन्न। जस्तो अहिले शेरबहादुर देउवा पनि प्रजातान्त्रिक नेता, अलिकति मतलब प्रजातान्त्रिक आन्दोलनमा बुद्धि पुर्याउलान् भन्ठाने थिएँ। हाम्रो लक्ष्मण घिमिरेले नि पोस्ट गर्नुभएको थियो, म त्यो कुरामा सहमत राख्छु। पूर्व सचेतक पनि हुनुहुन्थ्यो लक्ष्मण घिमिरे, नेपाली काङ्ग्रेसको मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ भने केपी ओलीले चाहिँ काङ्ग्रेसका केही 15-20 जना सांसदहरूलाई त्यसै गरी आफ्नो गुटमा समाहित गरेर लिएर हिँड्यो भने नेपाली काङ्ग्रेसले स्वीकार्दैन? आफ्नो सत्ता जोगाउनलाई केपी ओलीले कुनै एउटा असन्तुष्ट पक्षलाई लिएर हिँड्यो भने नेपाली काङ्ग्रेसले स्वीकार्दैन? त्यसरी अर्काका दलका सांसदहरू निजी रूपमा लिएर शेरबहादुरले निवेदन हाल्न जानुहुन्थ्यो कि हुँदैन थियो? काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले दलीय संयन्त्रमा तिमीहरू दलभित्रको झगडा लिएर मलाई यसरी नाङ्गो बनाएर मलाई यसरी उचाल्न नआऊ भनेर भन्न सक्नु पर्थ्यो पर्दैन थियो? त्यो आदर्श शेरबहादुरले देखाउनु पर्थ्यो पर्दैन थियो? भन्छ यिनीहरू कोही पनि देश र जनतालाई केन्द्रमा राखेर देश बनाउनलाई राजनीति गरे होइन, व्यक्तिगत महत्त्वाकांक्षाको लागि व्यक्तितन्त्र नै सञ्चालन गरिरहेछन् भन्ने बुझ्यो नि। पार्टी त यिनीहरूको लागि त माध्यम रहेछ त्यो सिँढी चढेर सत्तामा पुग्ने। पार्टीप्रति पनि वफादार रहन्छन् के यिनीहरू, आफ्नो पार्टीप्रति पनि वफादार रहन्छन्। अरू कुरा छोड्नु न, यिनले देशप्रति वफादार छन् छैनन् त कहाँको कुरो, जनताप्रति त कहाँ कुरो, के जनता बुझ्छन् यिनले। अनि लोकतन्त्र गणतन्त्रको गफ दिने। आजको दिनमा तपाईँ हामी बसेर कुराकानी गर्दै गर्दाखेरि देशको समृद्धको विकासको कुरा गर्नु पर्थ्यो, तर अहिले जुन प्रकारको घटनाक्रमहरू अहिले देखिरहेका छन्, अब एक थरीका मानिसहरूले लोकतन्त्र संविधान नै खतरामा पर्यो, त्यो जोगाउनको निमित्त फेरि पनि सङ्घर्ष गर्नुपर्ने बेला आएको छ भनेर भनिरहेका छन्। होइन, यो संविधानै खराब हो भनेर त हामीले संविधान बनेको भोलिपल्टदेखि भनिरहेछौँ होइन। त्यो संविधान जसले बचाउन चाहन्छन् तिनीहरू देशभक्त होइनन् भन्ने कुरा हाम्रो प्रष्ट लाइन नै हो, स्वतन्त्र व्यक्तिहरूकै लाइन हो, यो धार्मिक क्षेत्रको पनि लाइन हो। किनभने यसमा 47 सालको संविधान बरु सर्वसहमत मान्न सकिन्छ, किनभने राजादेखि प्रजादेखि सबै दलीय संयन्त्रदेखि सबै अटाउने खालको संविधान थियो। अहिले यहाँ जसले देश निर्माण गरे, जसको जुन पुस्ताले देश निर्माण गरे, जो चाहिँ राष्ट्रियताको एकताको प्रतीक थियो राजसंस्थाभित्र घटना दुर्घटना हुन्छन्, तर त्यसलाई देखाएर एउटा पद्धति नै खराब। जस्तो अहिले अब राष्ट्रपतिले गल्ती गर्यो भने राष्ट्रपति शासनै खराब छ भन्न पाइयो कि पाइएन? त्यस्तै एउटा राजा गल्ती देखाएर सबै राजसंस्था फ्याँक्ने काम गरियो। त्यो राष्ट्रियताको राष्ट्रिय सुरक्षाको हिसाबले हामी खतरा थियो, त्यो रिस्क पनि पार्टीहरूले लिए। अब यहाँ चाहिँ नारायण रेड्डी दरबार चाहिँ शक्ति केन्द्र थियो भने यो 62-63 पछि शक्ति केन्द्र चाहिँ दिल्ली दरबार भयो। त्यसरी विदेशीलाई नाङ्गै यिनीहरूले 12 बुँदे सम्झौता विदेशमा गरे, त्यो पनि गल्ती थियो। सङ्घीयता देशको हिसाब किताब नगरिकन पहिला राणाकालमा चाहिँ 35वटा जिल्लाले नेपाल चलिरहेको थियो। पछि पञ्चायतले के भन्यो भने विकेन्द्रीकरण गर्ने भनेर 75 जिल्ला बनायो। देशको घाटा नाफा हिसाब नगरिकन बनायो, जसले गर्दा देश यसै पनि घाटामा जान थालिसकेको थियो। धन्न पञ्चायतमा त केही कलकारखाना खोलेर आर्थिक विकास गर्ने काम भएको थियो। बहुदलको अहिले यत्रो 30-31 वर्ष भयो,
आजसम्म 10वटा कुनै त्यस्तो राष्ट्रिय उद्योग धन्दाहरू खुलेका छैन, बहुदलीय पार्टीहरूले खोलेका छैनन् जसले गर्व गर्न लायक होस्। 30 वर्ष त यता पनि भयो नि, जस्तो 30 वर्ष पञ्चायतलाई गाली गर्नेहरूले यो 30 वर्ष बहुदललाई गाली गर्नु पर्दैन? हजुर, मैले यहाँ अलिकति जोड्न खोजेको चाहिँ प्रत्येक वैशाख 11 गते हामी लोकतन्त्र दिवस मनाउँछौँ, जेठ 15 गते गणतन्त्र दिवस मनाउँछौँ। एकदमै ठुलो सङ्घर्ष गरेर जुन यो व्यवस्था ल्याइएको छ, राजनीति वास्तवमा कुन ट्र्याकतर्फ गयो, यसले के निम्त्याउने हो भन्ने जुन खालका प्रश्नहरू उठिरहेका बेलामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली भू राजनीतिक भुमरीमा फस्नुभयो, उहाँ विदेशीको गोटी बन्नुभयो, थाहा छैन त्यसले के परिणाम ल्याउँछ। एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले यो गणतन्त्रको लोकतन्त्रको जगमा उभिएर नेपालका प्रधानमन्त्रीमाथि खुलेर त्यस्तो आरोप लगाउनु भयो नि, के हो यो? अनि बाबुराम भट्टराईले त्यस्तो आफ्नो पूर्व प्रधानमन्त्रीको गरिमा राखेर बोल्नुहुन्न होइन, उहाँलाई कतिखेर के झोक चल्छ त्यही अनुसार ट्विटरमा लेख्नुहुन्छ। उहाँलाई त्यति प्रायोरिटीतिर गफ गर्नुभन्दा पनि हामीले राष्ट्रिय चिन्तन के हेरौँ भने बाबुराम भट्टराई लगायतका अहिले राजनीतिक दलहरूका आदर्श व्यक्तिहरू को हुन्, आदर्श पात्रहरू को हुन्? यो देशका निर्माता हुन्, यो देशको धर्म संस्कृति परम्पराको नेतृत्व गर्ने व्यक्ति हुन्, यो देशको इतिहाससँग सम्बन्धित व्यक्ति हुन्, यो देश निर्माणमा योगदान गरेका व्यक्ति हुन्। उहाँहरूको बात र विचार कुनै यहाँको स्थानीय संस्कृति हो, स्थानीय विचार हो, स्थानीय दर्शन हो भनेको उहाँहरू चाहिँ आफैमा एक किसिमले प्रायोजित भएको हुनाले आफू जस्तै प्रायोजित हो भनेर अर्कोलाई पुष्टि गर्नलाई उहाँले गरे तर्कहरूलाई हामीले त्यस्तो समय दिएर गफ गर्नु पर्दैन। तर काङ्ग्रेस कम्युनिस्ट भनेको एउटै ड्याङको अब बिरुवा हुनु हो, एउटै अथवा नेपालमा भएका दलहरूको नाभि विदेशी शक्तिसँग जोडिएको छ, उहाँले त्यही इङ्गित गर्न खोज्नु भएको। फेरि उहाँ आफै पनि हिजो 10 वर्षे जनयुद्ध गर्दाखेरि दिल्लीमा बस्नुभयो फेरि होइन। उहाँहरूको त्यो 10 वर्षे जनयुद्ध कहाँ बस्यो के बस्यो भन्दा पनि उहाँ आफै जुन विचारधाराको नेतृत्व गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, उहाँ लगायतका सबै काङ्ग्रेस कम्युनिस्ट र नेपालका दलहरू जस्तो अहिले हामीलाई हेर्दाखेरि चाहिँ जसपा छुट्टै पार्टी, काङ्ग्रेस छुट्टै पार्टी, कम्युनिस्ट छुट्टै पार्टी, तर उहाँहरू सबैको एउटै एजेन्डा हो। नेपाली जनताले बुझ्न नसकेको र दार्शनिक हिसाबले विश्लेषण हुन नसकेको कुरा के हो भने नेपालमा दुईवटा मात्र पोलिटिक्स छ, एउटा राज संस्था सहितको हिन्दू राष्ट्र सहितको प्रजातन्त्र, एउटा राज संस्था र हिन्दू राष्ट्र बिनाको अहिलेको यिनीहरूले भनेका विभिन्न तन्त्र, दलतन्त्र वा स्वार्थतन्त्र। यो दुईवटा मात्र पोलिटिक्स हो। यो किताबमा राज संस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधर चाहिँ गतिलो नेतृत्व दिन नसकेर, गतिलो पात्र चयन हुन नसकेर र भएका पात्रहरूले आफूलाई त्यो गौरवको चाहिँ अनुभूति गरेर अगाडि बढ्न नसकेर अहिले ओझेलमा परे मात्र हो। नत्र जस्तो साझा पार्टी भने पनि, जसपा भने पनि, काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि एउटै विचार र दर्शनका भाइ पार्टीहरू हुन् के, सत्ता साझेदारी गर्नको लागि एउटै विचार अन्तर्गत हिँडेका। उनीहरू गणतन्त्रकै पक्षधर हुन्, धर्मनिरपेक्षकै पक्षधर हुन्, यो शासकीय स्वरूप पनि राष्ट्रपति प्रणाली नै मन पराउने पक्षधर हुन्। उनीहरू एउटै विचार र वर्गका पार्टी हुन् र त्यो विचार र वर्गको कुनै सम्बन्ध नेपाली स्थानीय परम्परासँग छैन, यसको धर्म संस्कृति परम्परा यसको गौरवसँग छैन। उहाँहरूले हाम्रा गौरवशाली कुराहरूलाई जहिले निन्दा गर्नुहुन्छ, जहिले खिसी गर्नुहुन्छ, त्यो बिन्दाको राम्रो कुरालाई उहाँहरूले कहिले वकालत गर्नुहुन्न। उहाँहरूले त्यो राष्ट्रियता भन्ने विषयलाई चाहिँ उहाँहरूले अहिले भजाएर खाने कचौरा मात्र बनाउनु भएको छ। त्यसलाई उहाँहरूले निर्मम हिसाबले समीक्षा गर्नु जरुरी छ र सच्चिन जरुरी छ र नेपाली जनताले बरु यो कुरो छिटै बुझेर अथवा उहाँहरूले जे राष्ट्रियताको कुरा गर्नुहुन्छ उहाँहरू आफैभित्र त्यो राष्ट्रियता छैन। कम्युनिस्टको के राष्ट्रियता हुन्छ भन्नु? कम्युनिस्टको कुनै देश हुन्छ? साम्यवादीहरूको कहाँ देश हुन्छ? अध्ययन नगरी बोल्दै हुन्छ। देशै हुँदैन कम्युनिस्ट। कम्युनिस्टहरूको सबै संसारका मजदुर एक हौँ भने जस्तै हो, संसारका मानवहरू एक हौँ, देश हुँदैन। उनीहरूले साम्यवादमा के देश हुन्छ? सबै संसारका मान्छे एउटै हुन् भन्ने साम्यवादी दर्शन भने। साम्यवादी दर्शनको सार के? संसारका सबै मानव एक हौँ, धर्म छैन, होइन, देश छैन, भूगोल छैन, यो संसार भोग्नको लागि बन्या हो, भोग्ने हो। भौतिकवादीहरूको सोचाइ के? त्यहाँ चाहिँ अब व्यक्ति चाहिँ के भन्छ भने सम्पत्तिविहीन, होइन, विवेकविहीन, राज्यले जे जे त्यसैलाई स्वीकारेर बस्नुपर्ने खालको। हजुर, एक किसिमले हामीले हेर्दा त त्यो भौतिक साम्यवाद भने चाहिँ दास प्रथै हो। भौतिक साम्यवाद चाहिँ अब त आध्यात्मिक साम्यवाद त उहाँहरूले बुझ्नुहुन्न। हजुर, नेपालको राजनीतिको बाटो कतातिर जाला अहिले ठ्याक्कै यकिन भन्न त सकिँदैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्ने हो भने उहाँले पहिलोपटक पौष 5 गते प्रतिनिधि सभा भङ्ग गरिसकेपछि केपी ओलीले ठिक गर्नुभयो, यो व्यवस्था चल्न सक्दैन, प्रतिनिधि सभा पनि चल्न सक्दैन, जे गर्नुभयो उहाँले कम्तीमा
देशलाई निकास दिनको निमित्त उहाँको त्यो कदम ठिकै छ भनेर भन्नुभएको थियो। पछिल्लो समय उहाँले वैशाख 27 गते विश्वासको मत लिँदै गर्दा पनि देखिएका नेताहरू मध्येमा केपी शर्मा ओली नै हुन्। अब हामीले उहाँलाई सपोर्ट गर्नुको अथवा उहाँले जे कदम लिँदै हुनुहुन्छ त्यसलाई सपोर्ट गर्नुको अर्को विकल्प पनि छैन। र पछिल्लो समय उहाँले कुराकानी गर्दाखेरि केपी ओलीले कम्तीमा 9वटा प्लान चाहिँ बनाएर बसेका छन् भनेर भन्नुभयो। त्यो उहाँको योजना सफल पनि भयो। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकदमै ठुलो प्रश्न चिन्ह खडा भएको छ। नेपालमा जन्मेका जति पनि मानिसहरू छन् उनीहरूलाई जन्मको आधारमा नेपाली नागरिकता दिनुपर्छ भनेर अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउनु भयो। उहाँको आज देशैभरि आलोचना छ, टिक्का टिप्पणी छ। नागरिकता विधेयकको विषयमा, अध्यादेशको विषयमा राजनीतिक जानकार कानुन विज्ञहरूसँग हामीले छलफल कुराकानी गरिसकेका छौँ। यो विषयमा तपाईँको धारणा के छ? यस्तो नागरिकताको श्रृङ्खला चाहिँ यो जस्तो अस्तिको शपथको जस्तै हो क्या। यो शपथमा चाहिँ अस्ति केपी ओलीले गरेर शपथलाई चाहिँ इस्यु बनाइयो नि। तर 62-63देखि प्रधानमन्त्रीहरूले शपथ खाँदाखेरि ईश्वरको नाममा खाँदैनन्। त्यस्तै 62-63देखि नै नेपालमा श्रृङ्खलाबद्ध रूपमा राष्ट्रघात भएको छ। र आज जुन अध्यादेश आयो त्यो अध्यादेशको पृष्ठभूमि हेर्नुपर्छ, किन आयो भन्ने कुरा हेर्नुपर्छ। पटक पटक सर्वोच्चबाट के अरे निर्देशनात्मक आदेश गरिएको छ सरकारलाई। संविधानमा भएको व्यवस्था चाहिँ तिमीले किन लागू गरेनौ भनेर बाध्यात्मक रूपमा हिसाबमा गरिएको छ। नेपाली जनता संविधान पढ्दैनन्। तपाईँलाई म संविधानकै बारेमा अलिकति गर्छु। संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। त्यसमा 11 को 4 र 5 नेपाली जनताले पढ्नुपर्छ। तपाईँहरूले पनि हेर्नुभएकै होला। 4 र 5 मा संविधानमै है। यो अहिले केपी ओलीले कुन जगमा चाहिँ अहिलेको अध्यादेश ल्यायो भन्दा यो संविधानको जगमा ल्याएछन् कि हामीले उसै यो संविधान खारेज हुनुपर्छ भने होइन नि त। हामी पनि त देशको माया गर्छौँ, हामी पनि त देशको भलो होस् भन्ने चाहन्छौँ। संविधानभित्र खराब कुरा हाल्यो हुनाले यो संविधान खारेज गरेर नयाँ बनाउनुपर्छ भने हो। यहाँ 4 मा के भन्छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबुआमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। के भने यो हेर्नुहोस् है। आमा बाबु नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु र आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहरिनेछ। यो के भने अब 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेको यो संविधानको व्यवस्थालाई लागू गर्नलाई यही हुबहु अस्ति केपी ओलीले पास गरेका हुन्। केपी ओली जतिको मान्छेले त्यत्रो नाकाबन्दीको विरुद्ध उभिया मान्छे, त्यत्रो नक्साको लागि लागेका मान्छे, त्यति हठी मान्छेले अहिले अध्यादेश मार्फत यो ल्याउनु पर्ने जरुरी थिएन। तर उहाँले आफ्नो राजनीतिक सङ्कटबाट, आफ्नो पार्टीबाट घात भइसकेपछि, सबैतिरबाट घात भइसकेपछि आफ्नो सत्ता, आफ्नो पावर र आफ्नो समीकरण जोगाउनको लागि वा विपक्षीहरूको बहुमत पुग्न नदिनको लागि उहाँले अहिले अध्यादेशको खेल खेल्नुभयो, जसले गर्दा उहाँ आलोचित हुनुभयो। तर केपी ओलीलाई मात्र दोष दिएर आज जुन काङ्ग्रेस कम्युनिस्टका साथीहरू चाहिँ केपी ओली चाहिँ राष्ट्रघाती, हामी चाहिँ राष्ट्रवादी भनेर जो भन्दैछन्, त्यो 7 दल जसले 62-63 मा आन्दोलन गर्यो त्यो 7 दलका सम्पूर्ण नेताहरू राष्ट्रघाती हुन्। उनीहरूले त्यतिखेर 46 सालसम्मका सम्पूर्ण व्यक्तिहरूलाई हेर्दै नहेरी आँखा चिम्लेर नागरिकता दिएछन्। त्यो नागरिकता दिँदाखेरि उनीहरूले यस्ता संवैधानिक व्यवस्था पनि गराएका छन्। 62-63 मै गरेको व्यवस्थालाई 72 सालको संविधानमा पनि हालेर लिएका छन्। त्यो पृष्ठभूमि अध्ययन नगरिकन बोल्नेहरू एक किसिमले बोल्छन्। तर समग्रमा कुरो के भने काङ्ग्रेस कम्युनिस्टको राष्ट्रघातको नागरिकता सम्बन्धी राष्ट्रघाती प्रक्रियालाई केपी ओलीले निरन्तरता दिए। त्यो दुःखको कुरा हो। किनभने अहिले भएमध्येको जस्तो 32, 33, 34 नम्बर यदि कुनै कक्षाको विद्यार्थीले ल्यायो भने 34 नम्बरले उनलाई फर्स्ट भन्नुपर्छ क्या। आकाशबाट त अर्को विद्यार्थीले आउनु मिल्दैन। त्यस्तै नेपालमा अहिले भएका नेतामध्ये हामीले 34 नम्बरमा चाहिँ केपी नै छन् है अरूको तुलनामा। किनभने 12 बुँदेका साझेदार होइनन्, अलिकति राष्ट्रियतामा संवेदनशील छन् भनेर हामीले जुन समर्थन गरिरहेका थियौँ, उनले यो राष्ट्रघाती नागरिकता विधेयकलाई निरन्तरता दिनलाई चाहे अदालतले बाध्यात्मक बनाओस्, चाहे जेलै बनाओस्, संसद थिएन के थिएन, संसद नभइकन गर्दिन भन्न मिल्थ्यो। तर अहिले राजनीतिक साँठगाँठकै लागि वा राजनीतिक टाउको जोगाउनकै लागि, तराईको एउटा गुटलाई चाहिँ कन्भिन्स गर्नकै लागि, उनीहरूलाई काम देखाउनकै लागि जुन अध्यादेश ल्याउनु त्यो चाहिँ गल्ती हो। यो नागरिकता विधेयक राष्ट्रघाती भनेर त भन्यो, जुन नेपालमा जन्मेका तर आमा र बाबुको पहिचान नखुलेको भनेर जो भनिएको छ त्यसको अर्थ चाहिँ के लाग्छ, कहाँ जोडिन्छ त्यो? जस्तो उदाहरणको लागि यदि कुनै अनाथहरूलाई नागरिकता नदिएर छुटेको भएदेखि
हैन अनाथहरूको चाहिँ नेपालभरिको एकैचोटि कलेक्सन गरेर वान टाइमलाई मन्त्री परिषदले वा राष्ट्रपति कार्यालयले वा जेसुकै होस् एउटा निकाय बनाएर छानबिन समिति बनाएर साँच्चै अनाथहरू मागुआमान पहिचान नभएका तर अहिलेसम्म नेपालमै जन्मेर नेपालमै हुर्केका अनाथालयमा हुर्केका बच्चाहरूको हकमा भनेर एकचोटिलाई व्यवस्था गर्ने कुरो संविधानमा लेख्नु पर्दैन कानुन बनाउनु पर्दैन त्यो चाहिँ गृह मन्त्रालयले एउटा स्पेशल राइट्स प्रयोग गरेर त्यस्तो व्यक्तिहरूलाई दिन सक्थ्यो संविधानमै व्यवस्था गर्नु भनेको त भोलिको दिनमा पनि कुनै एउटा विदेशीलाई नागरिकता दिनु छ भने बाबुआमा पत्ता लगाएको छैन हैन यो व्यक्ति चाहिँ नेपाली हो भनेर जुनसुकै समयमा जहिले भनेको यो 46 सालदेखि अहिलेसम्म 30 वर्षको कालमा जहिले जतासुकैको व्यक्तिलाई यसरी दिन मिल्ने अब फेरि यहाँ एउटा कुरो के छ भने हामीले यसरी नागरिकताको विरुद्धमा बोल्नु भनेको चाहिँ इन्डियाको विरुद्धमा बोलेको भन्ने बुझाइ छ र तराईका नागरिकहरूमा पनि के भ्रम छ भने यिनीहरूले नागरिकता विरोध गर्नु भने चाहिँ हामीलाई नागरिकता नदिनलाई बोलेको भन्ने भ्रम छ यहाँ कुरो इन्डियनको तराईमा बस्ने सीमित वर्गको होइन यहाँ तिब्बतीहरूले आएर नागरिकता लिँदैनन् भने के ग्यारेन्टी छ तिब्बतीहरू पनि नेपाली भाषा बुझ्या होलान् हिमालतिर बस्लान् पहाडतिर बस्लान् हैन के अरे शेर्पा जस्ता देखेलान् तामाङ जस्ता देखेलान् तिब्बतीले नागरिकता लिँदैनन् भने के छ बङ्गलादेशीका अहिले रोहिङ्गाहरू चाहिँ नेपाली मुस्लिम भएर छिरेर वा नेपाली समुदाय उस्तै उस्तै देखिन्छन् एउटा बाहनामा लिँदैनन् भन्ने के ग्यारेन्टी छ कि नेपाली भाषा नबोल्ने पनि त धेरै नेपाली कम्युनिटीहरू छ बङ्गलादेशी छिर्दैनन् भन्ने के छ भुटानी छिर्दैनन् भन्ने के छ सिक्किम दार्जिलिङका छिर्दैनन् भन्ने के छ बिहारका मात्र छिर्छन् भन्ने छ र भनेको खुल्ला सिमाना भएको मुलुकमा संवैधानिक व्यवस्था यस्तो किन राख्नु पर्यो यदि कुनै त्यस्तो समस्या पर्यो भने त एउटा नागरिकता सम्बन्धी छुट्टै कार्यदल बनाएर त्यसलाई स्पेशल राइट्स दिएर त्यो 15 दिनको लागि 1 महिनाको लागि आवेदनहरू लिएर छानबिन गरेर एउटा कमसेकम 150 जनाको टोलमा वडामा चाहिँ सर्जिमेन गरेर हैन अलि राम्रो प्र्याक्टिकल रूपमा दिन सकिन्थ्यो नि त यदि कुनै नेपालीकै नागरिकता छुट्या थियो भने छुट्या नागरिकताको लागि संविधानको लागि यो कहिलेसम्मलाई त यो व्यवस्था यो त बाँचुन्जेललाई भनेको अबको 100 वर्षपछिको लागि पनि भनेको हाम्रो जस्तो 125 थरी नेपाली बसेका छौँ हामी कम जनसङ्ख्या छ सबैको कसैको पनि त्यस्तो ठुलो बहुमत भनेको मिश्रित जनसङ्ख्या छ नि त यस्तो मुलुकमा यस्तो विदेशीहरूको अहिले आप्रवासीहरूको चाप बढिरहेको बेलामा यस्ता कानुनी छिद्रहरू प्रयोग गरेर संवैधानिक रूपमै व्यवस्था गरेर यो संविधानलाई त अदालतले नि काट्न सक्दैन यो त संविधान संशोधन गरेर कि संसदले यो बुदाहरू हटाउनु पर्यो कि यो संविधान खारेज हुनु पर्यो 72 सालको संविधान जहिलेसम्म नेपालमा रहिरहन्छ नागरिकतामा राष्ट्रघात भइरहन्छ र हामीले त यो संविधान फ्याँकेर अर्को संविधान बनाएर के अरे 46 सालदेखि अहिले यता दिएका नागरिकताहरू सबै छानबिन गर्नुपर्छ यदि त्यो नागरिकता छानबिन गरिएन भने नेपालमा राष्ट्रियताको कुरा कसैले नगरे हुन्छ सबै गफ हो यो गणतन्त्रले संविधानले वास्तवमा हाम्रो देश राष्ट्रियतालाई कतातर्फ लाँदैछ यसलाई कसरी उँधो गतिमा यो त उँधो गतिमा भेषभूषा नेपाली नचाहिने यहाँ क्षेत्री बाहुनको मात्र कुरो गरेका छन् 125 थरी भेषभूषा छ नि जस्तो आज क्रिस्चियनहरू के क्षेत्री बाहुन मात्र भएको छन् र जनजातिहरू भएको छैनन् दलितहरू भएको छैनन् अनि दलितका जनजातिका धर्म संस्कृति परम्परा भोलि कसले बचाइदिन्छ क्षेत्री बाहुनले बचाइदिन्छ यहाँ नेपाली 125 थरी नेपालीको कुरा गर्दैछु म 125 थरी नेपालीको आफ्नो धर्म संस्कृति नाश हुँदैछ खानपान नाश हुँदैछ बोलीचाली भाषा नाश हुँदैछ किनभने सबैले नेपाली भाषाको रिसमा इङ्ग्लिस पढाउने हो भोलि छोरा नातिले इङ्ग्लिस पढेको हामी गर्व गर्ने हाम्रो रहिथान 123 थरी भाषा लोप हुन्छ हैन अनि खानपान लोप भइहाल्यो भेषभूषा अब सर्ट प्यान्ट टाई लाउँदाखेरि गर्व गर्ने अनि अब राष्ट्र ब्याङ्कले इस्वी सम्बन्धको क्यालेन्डर के अरे लगाइदिने ब्याङ्कहरूमा सबै इस्वी सम्बन्ध लगाइदिने नेपालका गाडी छाडी सबैहरूमा अङ्ग्रेजी नम्बरहरू प्लेट राखिदिने बोर्डिङमा मात्र छोराछोरी पढाउने सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम हुनुपर्ने अनि यहाँ बचे चाहिँ के अनि क्रिस्चियन हुने अनि जिसस मनपर्ने अमेरिका अस्ट्रेलियामा चाहिँ अब डिबी हालेर हुन्छ तेस्रो दर्जाको नागरिक भएर हुन्छ निवेदन दिएर जान पाइने हैन अनि यो देश चाहिँ यस्तै आप्रवासीहरू आएर विदेशीहरू आएर चलाउने हो संविधान मरिसक्यो नि यहाँ त निर्लज्जता अर्का देशको नोकर हुनलाई गर्व गर्ने मुलुक छ यो आज अमेरिकाको डिबी हालेर पर्यो भने त्यहाँ पार्टी गर्छन् एउटा अर्का देशमा नोकर हुन जानलाई किन त्यस्तो पार्टी गर्नु पर्यो कुनै गौरवको कुरा हैन नि नेपाली जनताहरू त प्यासेन्जर मात्र भए त्यसका ड्राइभर खलासी भने चाहिँ हाम्रा नेताहरू भए जुन गन्तव्यतर्फ जुन बाटोमा उनीहरूले गाडी हाँकिरहेका छन् वास्तवमा त्यसले हामी कहाँ पुग्छौँ भन्ने जो एउटा जटिल प्रश्न छ नि हो त्यो जटिल प्रश्न म के भन्न चाहन्छु भने कुनै पनि नेपाली नागरिकले कानुन थाहा छैन भन्न पाइँदैन यदि यो संविधानमा कुनै कुरा लेखा छ र मैले उल्लङ्घन गरेँ भने मलाई कानुनले भोलि पुलिसले समाएर लिएर जाँदाखेरि त्यही कानुन प्रयोग गरेर मलाई सजाय दिन्छ त्यस्तै नेपाली जनताले मैले नेता चिनिन बात जानिन तन्त्र जानिन मैले झुक्किएँ भन्न पाइँदैन किनभने नेपाली जनताले पटक पटक भोट हालेर यी नेता आकाशबाट झरेर त होइन नि नेपाली जनताले भोट हालेर बनाएको हो नि त्यही भएर नेपाली नेता जति दोषी छन् त्यति नै दोषी यो 70 वर्षभित्रका नेपाली पुस्ता दोषी छ र यो कालो इतिहास यो
भविष्यको ठुलो पछि पनि जसरी त्यो मुस्लिमहरूले इन्डियामा आएर कब्जा गरे नि, त्यो बेलाको पुस्तालाई, इन्डियन पुस्ताहरूलाई युग युगसम्म गाली गरिन्छ नि, नालायक पुस्ता। त्यतिखेर पन्थ सम्प्रदाय राजा रजौटा आफूमा फुट हैन, आफू मिल्न नसकेका कारणले मुस्लिमहरू क्रिस्चियनहरू छिरे नि इन्डियामा। त्यसै गरी अहिले देशी विदेशीलाई काङ्ग्रेस कम्युनिस्ट बनाएर वा अरू कुनै एनजिओ आइएनजिओ बनाएर कुनै शक्ति केन्द्र छिराएर मतलब राजदूतहरू छिराएर जेसुकैबाट माध्यमबाट वा पोस्टमै भएका व्यक्तिहरू जस्तो एजेन्टहरू हुँदा रहेछन् भने त अहिले यो पूर्व प्रधान न्यायाधीशहरूले निकाले वक्तव्य देख्दा हैन, अनि पूर्व यो प्रशासकहरूले बेला बेलामा बोले देख्दा यी त सबै पदमा बसेवाला एजेन्ट त रहेछन् नि, यिनीहरू स्वतन्त्र रहन्छन् नि, अहिले पनि स्वतन्त्र बोल्न सक्दैनन् नि, यिनीहरू चाहिँ एकै पक्ष लिएर चाहिँ मान्छेलाई उचाल्ने पछाड्ने गरिरहेको हुन्छन् नि। भनेको खराब कुरोलाई पनि बचाउनलाई यिनीहरूले मेहनत गरेको देख्दाखेरि त के बुझियो भन्नुहुन्छ भने यो 70 वर्षको पुस्ताले चाहिँ ठुलो प्रायश्चित गरेर पनि यो देश ट्र्याकमा ल्याउन कठिन हुन्छ र भोलिको दिनमा ठुलो मूल्य चुकाउनुपर्छ। जस्तो अहिले हामीले थोरै प्रतिशत भएका क्रिस्चियन मुस्लिमहरूलाई हामीले अहिले उपेक्षा गरिरहेछौँ, के फरक पर्छ र भनेर उपेक्षा गरिरहेछौँ। भोलि उनीहरूको जनमत बढ्दै गएपछि के गरिरहेछन् भन्ने कुरो विश्वमा हेर्न पर्यो नि। क्रिस्चियनको बहुमत पुगेका ठाउँमा के गरिरहेछन्, मुस्लिमको बहुमत पुगेका ठाउँमा के गरिरहेछन्, र क्रिस्चियन मुस्लिम यो धरतीमा निस्किनुभन्दा पनि अगाडिदेखि हामी कहिलेदेखिका हौँ भन्ने कुरो त बुझ्नु पर्यो नि। जस्तो भनौँ न, यहुदी क्रिस्चियन मुस्लिम भनेको एउटै मूलका 3टा आँगा हुन्, अब्राहम धर्मकै 3टा आँगा हुन्। आज उनीहरू 3टाको स्वार्थ नमिलेको इजरायलमा के भइरहेछ? इतिहास पढेको छ नेपालले। समय अमेरिका लगायत पश्चिमा मुलुकहरूको प्रभाव शक्ति यसरी बढेर गयो। नेपालमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर खानपानदेखि लिएर सम्पूर्ण पश्चिमाको प्रभाव छ। नेपालमा एनजिओ आइएनजिओ मार्फत उनीहरूले अर्बौं रुपियाँ लगानी गरेका छन्। आज नेपालमा जुन खालको व्यावहारिक रूपमा प्रयासहरू भइरहेका छन् अथवा उनीहरूको शैली अपनाएर अघि बढिरहेका छन्, त्यो कम भएर जान्छ कि अथवा के छ? के देख्नुहुन्छ? नेपालको भविष्य चाहिँ बडो अन्यल जस्तो छ नि, नेपाल र नेपालीको भविष्य। होइन, भविष्य त यस्तो हुन्छ हेर्नु, कुनै पनि पुस्ताले अहिलेको जमानामा त्यत्तिकै सहेर दबेर बस्दैन होइन। काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा कुनै न कुनै शक्ति निस्किन्छ। यदि निस्किन भने पनि धार्मिक क्षेत्र निस्किनुपर्छ। यदि धार्मिक गुरुहरू मोर्चाबन्दी गरेर सङ्गठित रूपमा देश र धर्मको लागि निस्केनन् भने यिनीहरू पनि पातकी हुन् भनेर भोलि इतिहासमा लेखिन्छ। किन यिनीहरू पनि एकदम ढोंगी हुन्, यिनीहरू चाहिँ देश राष्ट्र धर्मबाट पच्युत भएका व्यक्ति हुन् भनेर इतिहासमा लेखिन्छ। त्यो जोगिनलाई नि धार्मिक गुरुहरूले मोर्चाबन्दी गरेर राजनीतिलाई, अर्थनीतिलाई, श्रम नीतिलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा अगाडि तपाईँले उठाएको कुरामा चाहिँ के हो भने अहिले यिनीहरूले एनजिओ मार्फत जुन गाउँ गाउँमा लगानी गरेर मान्छेलाई सहयोग गरेको भनिरहेछन् नि, त्यो सहयोग गरेको होइन, त्यो आदत बिगारेको हो। खानपान बिगारिदिने, रहनसहन बिगार्ने, बोलीचाली बिगारिदिने, सबै बिगारिदिने। र यही भनौँ न, आजको 10-15 वर्ष अगाडि जुन खेतमा उत्पादन भएको खेती चाहिँ नेपालीले खान्थे, अहिले पसलबाट किनेर खान्छन्। त्यो पसलबाट किन सक्ने भयो भन्दा पैसा दिएछ नि त एनजिओ आइएनजिओले विभिन्न रूपमा, कतै न कतैबाट पैसा आएको छ। त्यो पैसाले किन्न सक्ने शक्ति भए भोलि एनजिओ आइएनजिओ बन्द हुन्छन्। जस्तो माओवादी द्वन्द्वकालमा आएका एनजिओ आइएनजिओ कति बन्द भयो नि, एनजिओ आइएनजिओ बन्द हुन्छन्, पैसा आउने बन्द हुन्छ। त्यतिखेर किनेर खानलाई पैसा हुँदैन, खेती गर्ने बानी बिग्रिसिया हुन्छ, खेतमा काम गर्ने बानी बिग्रिसिया हुन्छ। त्यतिखेर मान्छे दलाली गर्न पनि तयार हुन्छ, वेश्यावृत्ति गर्न पनि तयार हुन्छ। के भनेको हामीलाई चारैतिरबाट घेरा हालेर हाम्रो खाने, बस्ने, हिँड्ने, डुल्ने त्यो जुन संस्कार पद्धति थियो, जस्तो एउटै गाउँमा सबै उत्पादनहरूले गाउँका मान्छेहरू बाँच्ने जुन हाम्रो स्थानीय स्रोत साधनबाट बाँच्ने पद्धति थियो, त्यो पद्धतिलाई लोप गराएको छ अहिलेको यो एनजिओ आइएनजिओले, अहिलेका यी सहयोगहरूले। र अहिले हामीले परजीवी जुका जुम्रा जस्तो के आज इन्डियनले तरकारी उत्पादन गरिदिनुपर्छ हामीले खानलाई, अन्न उत्पादन गरिदिनुपर्छ इन्डियनले हामीले खानलाई, हाम्रो खेतबाट भएको उत्पादन हामीले खान पाउन छोडिसक्यौँ। भनेको भोलि आउने हामीलाई अहिले यो फोकटमा आइरहेको सहयोग भनेर आइरहेको सहयोग चाहिँ बन्द भएको दिन कसले हामीलाई पाल्छ? अनि जसले पाल्छ उसले बिना स्वार्थ पाल्छ। किन पाल्छ? उसका धर्म मानिदिनु पऱ्यो, उसका संस्कृति मान्नु पऱ्यो। एकातिर पश्चिमा राष्ट्रहरू उनीहरूको नीति के हो भने एउटै सम्बन्ध लागू गर्ने, इस्वी सम्बन्ध विश्वभरि पृथ्वीभरि, एउटै भाषा अङ्ग्रेजी होइन, एउटै धर्म इसाई, उनीहरूको त्यो लक्ष्य। अब मुस्लिमको फेरि के हो? एउटै धर्म मुस्लिम होइन, उनीहरूको नि सम्बन्ध त त्यही इस्वी सम्बन्धै हो, अर्को सम्बन्ध उनीहरूले बनाउन सकेका छैनन्। मुस्लिमको उनीहरू दुईटा कारणले विश्वमा अहिले कति क्षति भइरहेछ, कति हतियार कारखाना छन्, कति लडाइँ छन्, कुन देश उनीहरूको कब्जामा छ भन्ने कुरो चाहिँ नेपालीले अध्ययन गर्नु पर्दैन? ग्लोबल काङ्ग्रेस र कम्युनिस्टको नेटवर्क बनाएर आएर मात्र देशको विकास हुन्छ त? भने यो विषयमा नेपाली जनताहरू सचेत भएर अब भोट हाल्दाखेरि, अब पार्टी छान्दाखेरि, अब वडा अध्यक्ष सांसद बनाउँदाखेरि त टोलमा छलफल गरेर नयाँ विद्रोहको तयारी गर्नु पर्यो नि। र अब मैले देखेको त फेरि पनि अब साँच्चै नै त्यो राजनीतिक विद्रोहले अब काम गर्दैन, अब सांस्कृतिक विद्रोह चाहिन्छ। सांस्कृतिक क्रान्ति अब समयले माग्यो। अब सांस्कृतिक क्रान्ति गरिएन भने हामी स्थानीय संस्कृतिमा फर्किनै सक्दैनौँ।
अब यहाँ राजनीतिक वैचारिक क्रान्तिले हुँदैन, विचार त अब जस्तो पनि हुने भयो। यहाँ हरेक किसिमका विचारका पार्टीहरू छन्। पश्चिमाको ऋण खाने, पश्चिमकै लैलैमा लाग्ने, उनीहरूसँग पैसा माग्ने, सानो कुरो पनि भिख माग्न उनीहरूसँग जाने, अनि उनीहरूले आफ्नो विचार नीति सिद्धान्त छिराउँदैनन्। त्यो त सामान्य कुरा हो। यो संसारमा काङ्ग्रेस कम्युनिस्ट बनाएर यो पोलिटिकल पार्टीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क बनाएर चलाएको कसले? राजाहरूलाई बदनाम गरेको कसले? राजा र हत्यारकाण्ड गरेको कसले? नेपालको स्थानीय शक्तिहरूलाई कमजोर बनाएको कसले? राष्ट्रिय स्रोत साधनलाई आगो लगाउने, बम पड्काउँदै हिँड्ने गर्ने प्रोटेक्सन, ग्लोबल प्रोटेक्सन दिएको कसले? मान्छे खुल्लम खुला कुनै सेनासँग युद्ध गरे होइन नि, लुकी छिपी मान्छेहरू मारेर हिँड्नेहरूलाई राजनीतिक शक्ति हो भनेर स्वीकारेको कसले? त्यही पश्चिमाले होइन। उनीहरूको देशमा यस्तो भएको भए छोड्थे? नाङ्गो नाच छ नि यहाँ त, वास्तवमा विवेक भएको नेपालीलाई त लाल लाग्नु। नाङ्गो नाच भइरहेको छ। अहिले राजनीतिक दलको हातमा चाबी छैन। उनीहरू वास्तवमा भन्ने हो भने खलासीको रूपमा मात्र काम गरिरहेका छन्, ड्राइभर अर्कै छ। आजको जुन परिस्थितिमा नेपाल छ, अब यसलाई चाहिँ आफूतिर साँचो तान्नको लागि के गर्नु पर्ला? अन्त्यमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ राष्ट्र भनेर त भन्छन्, तर उनीहरूलाई पनि एउटा बाध्यात्मक चङ्गुलमा फसिसकेका छन् भन्छन्। अब उनीहरूको हातमा त अब के अरे जतिन्जेलसम्म निर्देशकले कलाकारको रूपमा उनीहरूको हातमा ताल्चा चाबी छोडिदिन्छ तहिलेसम्म रहिरहन्छ, आफ्नो ठाउँमा छ। तर नेपाली जनताले चाहिँ के बुझ्न भएन भने इतिहास बिर्सिन भएन के। 46 सालदेखि 62-63 सालसम्म एमाले र काङ्ग्रेसको बिचमा संसदमा के भएको थियो किन बिर्सेको भने यो जुन बुद्धिजीवी भनौँदा भोलि बोल्छन् नि, अहिले त्यो पूर्व न्यायाधीशहरू को बोलिरहेछन् नि, तिनीहरूले त्यो इतिहास किन बिर्सेको भने त्यतिखेर पनि संविधान थियो, त्यतिखेर पनि कानुन थियो, त्यतिखेरका सरकारहरू किन गिर्थे, किन सांसद किनबेच हुन्थे, त्यो संसदीय प्रणाली कति घिनलाग्दो भएको थियो। माओवादी जनयुद्ध किन भएको? एमाले र काङ्ग्रेस जस्तै चलखेल गर्न प्रचण्डले यत्रो युद्ध गरे हो त। आज प्रचण्ड किन रमाएको के यो एमाले र काङ्ग्रेसको पुरानो चरित्रसँगै रमाएर किन बसेको? तिनीहरूकै गुट उपगुटमा किन कहिले यता लाग्ने कहिले उता लाग्ने किन गरेको? त्यो सत्तामा पुग्नुलाई होइन। चुनाव जितेर पुग्थ्यो त पञ्चायतमा पनि त चुनाव हुन्थ्यो नि, चुनाव जितेपछि सांसद त पञ्चायतमा पनि हुन्थ्यो नि त। भनेको समग्र पद्धति नै ठिक छैन, शासकीय स्वरूपै ठिक छैन। हाम्रो राष्ट्रियतालाई सुरक्षा गर्ने गरी शासकीय स्वरूप बनाउन र हाम्रो धर्म संस्कृति परम्परालाई जोगाउँदै देशलाई स्वावलम्बी हिसाबले स्वाभिमानलाई जोगाएर प्रगति गराउनको लागि, राष्ट्रिय स्रोत साधन प्रयोग गर्नको लागि अब हामीले नयाँ क्रान्तिको तयारी गर्नुपर्छ। त्यो क्रान्ति धेरै क्षति गराएर गर्ने कि कम क्षति गराएर गर्ने भन्ने कुरो चाहिँ नेपाली नागरिकमा भर पर्छ। शान्तिपूर्ण आन्दोलन जतिसक्दो छिटो गर्नुहुन्छ भने कम क्षतिमै हुन्छ। तपाईँ अहिले शान्तिपूर्ण आन्दोलन गर्नुहुन्न र यसै गरी यो निर्लज्जता हेरेर अबको 10-20 वर्ष तपाईँले अझ बढाएर लिएर जानुहुन्छ भने अहिले 10%, 20%, 30% चाहिँ विदेशी हस्तक्षेप थियो भने अब 60%, 70% वैदेशिक हस्तक्षेप भइसकेपछि नेपालीहरूले चाहेर पनि विद्रोह गर्न सक्दैनन्। त्यसैगरी अघोषित दास, अघोषित उपनिवेश जस्तो हुन्छ मुलुक। किनभने बजेट बनाउनलाई नि विदेशीसँग हात माग्नुपर्ने, तलब खुवाउनलाई पनि विदेशीसँग हात माग्नुपर्ने स्थिति आउँछ। त्यो अवस्थामा के हुन्छ? उत्पादनशील काममा त खर्च भएको छैन, अहिले पनि प्रशासनिक कुरा खर्च बढी छ। विकासमा खर्च बढी छ कि प्रशासनिक कुरा खर्च बढी छ? अहिले पनि हेर्न, यत्रो सानो देशमा 7-7वटा सरकार बनाएर कति बजेट बढाएको छ यिनीहरूले प्रशासनिक? त्यो टेक्निकली हिसाब गरेर बहस गर्नु कोही आउँदैन नि। हामीलाई मन्त्री नभएर यो देश अविकसित भयो, सांसद थोरै भएर यो देश अविकसित भयो, अनि सांसद मन्त्री 7-8 ठाउँमा 7-8वटा प्रदेश बनाएर यो नौटङ्की देखाउनुको अर्थ के हो? यो त देशलाई त गरिब बनाउनलाई हो नि। त्यो बजेट त बरु जडीबुटीको सेक्टरमा 5 अरब होइन, अर्को के सेक्टरमा 6 अरब, अरू छोडिदिन ल, नेपाली नागरिकलाई 100% सेयर दिएर सरकारले पैसाको ग्यारेन्टी गरेर बाँकी विद्युतहरू निकाल्ने गरी खोला नाला किन एउटा हाइड्रो प्रोजेक्टहरू किन बनाउँदैन सरकारले? किन विदेशी कम्पनीलाई टेन्डर हानेर यता र उता भनेर भनिदिन्छ? नेपाली नागरिकले लगानी गर्दैन? र सरकारले ग्यारेन्टी बसेर नेपाली नागरिकसँग पैसा मागोस्, नेपालको सम्पूर्ण खोलाबाट बिजुली निकाल्न सक्ने गरी पैसा जम्मा हुन्छ। तर हेर्नुहोस् सरकारले बनाएको माथिल्लो तामाकोसी हेर्नुहोस् त, त्यो व्यक्तिले निजी कम्पनीले बनाए भए कति अरबमा कतिमा सक्थ्यो, अहिले सरकारले बनाउँदा कति गुणा बढी क्षति गराइसक्यो, कति गुणा बढी त्यहाँ भ्रष्टाचार होला, कति पनि ठुलो लगानी भइसक्यो त्यहाँ। त्यो फाइदामा जाँदा कति समय लाग्छ? भनेको राज्यका ब्युरोक्रेसी पनि एक किसिमले स्वाभिमान छोडेर बचेको अवस्था हो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। त्यही भएर अब यो सधैँ विचार राखेर भोलि केही नगर्ने पनि राम्रो होइन। त्यही भएर मेची महाकाली तपाईँ हामी जस्ता मान्छेहरू र यो भिडियो हेरेर कुरो बुझ्ने मान्छेहरू कोहीसँग जोडिनु पर्दैन। आफै 8-10 जना मिलेर समूह सङ्गठनहरू बन्दै एउटा देशभक्त आन्दोलनको तयारी गर्नुपर्छ भन्ने कुरा नि म अन्तिममा राख्न चाहन्छु। हस्, धेरै धन्यवाद।
हिमाल अनलाइन टिभी।